साथीहरु यदि तपाईले पनि आफ्नो मोबाइलमा एनटीसी को सिम युज गर्नुहुन्छ भने एनटीसी ले प्रोवाइड गरेका 3टा फ्री सर्भिसको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईले पनि एनटीसी ले प्रोवाइड गरेका यी फ्री सर्भिस के हुन् र यसलाई हामीले कसरी युज गर्न सकिन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला किनभने यस्तै भिडियो मैले तपाईहरुको लागि ल्याइराख्छु छु। साथीहरु अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। सबैभन्दा पहिलो सर्भिस जुन एनटीसी ले फ्रीमा प्रोवाइड गरेको छ, लगभग म्याक्सिमम युजरहरुले यसलाई फ्रीमा युज गर्न सक्नुहुन्छ। त्यो सर्भिस हो विभिन्न वेबसाइटहरु। जस्तै मैले तपाईलाई ल्यापटप स्क्रिन शेयर गर्न चाहन्छु। यहाँनिर म एनटीसी को यो वेबसाइटमा पनि आएको छु र यहाँ हेर्न सक्नुहुन्छ फ्री वेबसाइट ब्राउजिङ भनेको छ र यहाँ दिएका सम्पूर्ण वेबसाइटहरु फ्री छन्। यसको अर्थ तपाईले कुनै पनि बेलामा यी वेबसाइटहरुलाई आफ्नो मोबाइलबाट खोल्नुहुन्छ भने त्यस्तो अवस्थामा कुनै पनि पैसा लाग्दैन। यसको अर्थ हामीले फ्री तरिकाले यी सम्पूर्ण वेबसाइटहरुलाई युज गर्न सकिन्छ, खोल्न सकिन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ ntc.net.np रहेको छ। त्यस्तै हेर्न सक्नुहुन्छ मेरो अनलाइन moen.gov.np रहेको छ, training.gov.np रहेको छ। त्यस्तै यहाँनिर हेर्न सक्नुहुन्छ slcresult.soc.gov.np रहेको छ। यसमा विभिन्न यस्ता काम लाग्ने वेबसाइटहरु पनि छन् जसलाई हामीले कमनली युज गरिराख्नु पर्ने हुन्छ। जस्तै रिजल्टहरु चेक गर्नको लागि होस्, विभिन्न वेबसाइटहरु यहाँ रहेका छन्। तपाईले सजिलैसँग यहाँनिर आएर यी वेबसाइटहरुलाई सर्फ गर्न सक्नुहुन्छ र यी वेबसाइटमा तपाई भिजिट गर्दाखेरि कुनै पनि पैसा लाग्दैन, तपाईले आफ्नो मोबाइलमा इन्टरनेट अन गरे तापनि। त्यसैले गर्दा यी सम्पूर्ण वेबसाइटहरु फ्री अफ कस्ट एनटीसी ले प्रोवाइड गरेको छ। यी थिए वेबसाइटहरु। त्यस्तै एनटीसी ले प्रोवाइड गरेको सर्भिस एउटा सर्भिस जसलाई हामीले आफ्नो मोबाइलमा फ्रीमा एक्टिभेट गर्न सकिन्छ। यदि तपाईले एनटीसी को यो सर्भिसलाई फ्रीमा एक्टिभेट गरिदिनु भयो भने तपाईले जस्तै मैले पहिलो बताउन गइरहेको छु MCA मिस कल अलर्ट भनेर। जस्तै मेरो मोबाइलमा कुनै पनि बेलामा कुनै व्यक्तिले फोन गरेको छ भने मिस कल आएको छ भनेर यु हैव मिस कल फ्रम भनेर यहाँ देखाइरहेको छ। हेर्न सक्नुहुन्छ यहाँ जति पनि व्यक्तिहरुले मलाई कल गरेका छन् मैले उठाउन सकेको छैन, सबैजनाको यहाँ नम्बर देखाइरहेको छ। यो किन देखाएको छ भने मैले मिस कल अलर्ट जुन फ्री सर्भिस छ एनटीसी को त्यसलाई आफ्नो मोबाइलमा एक्टिभेट गरेको छु। त्यसले गर्दाखेरि तपाईले पनि यसलाई एक्टिभेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाई फोनमा जानु होला। यहाँनिर गएर तपाईले *1400*1 # गराएर डायल गरिदिनु होला। आफ्नो नमस्ते सिमबाट डायल गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ MCA सर्भिस सब्स्क्राइब्ड सक्सेसफुली भनेको छ। अब यस्तो तरिकाबाट तपाईले पनि सजिलैसँग यसलाई एक्टिभेट गर्न सक्नुहुन्छ। यो फ्री अफ कस्ट छ, कुनै पनि पैसा लाग्दैन, सजिलै तपाईले युज गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरु अर्को सर्भिस जुन एनटीसी मा फ्री छ र म्याक्सिमम व्यक्तिहरुले यसलाई अहिलेसम्म एक्टिभेट गर्नुभएको छैन। त्यस्तै यहाँनिर देखाउन चाहन्छु जस्ट तपाईले यो सर्भिस जुन छ फ्रीमा त्यो भनेको के हो भने 4G एक्टिभेट गर्दाखेरि तपाईले VoLTE को भोइस कल को फ्री सर्भिस पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले *444# गराएर नमस्तेबाट डायल गर्नु होला। सबभन्दा पहिले त 444 गराएपछि 4G लाई एक्टिभेट गर्ने नगर्ने भन्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ। तर हामीले एक्टिभेट गर्ने भनेको 2 नम्बरको एक्टिभेट VoLTE भनेर एक्टिभेट गर्नु होला। यसमा 2 लेखेर सेन्ड गरिदिनु होला। यति गरेपछि VoLTE तपाईकोमा एक्टिभेट हुन्छ। मेरो मोबाइलमा यो सपोर्ट गर्दैन, यो मोबाइल जुनबाट मैले रेकर्ड गरेको छु अर्को मोबाइलमा मैले अलरेडी त्यो एक्टिभेट गरिसकेको छु। अब यति गरेपछि तपाईले के गर्न सक्नुहुन्छ भने आफ्नो मोबाइलमा *111# गराएर नमस्तेबाट डायल गरिदिनु होला। यति गर्दा बित्तिकै अब तपाईको जुन मोबाइल छ मोबाइलमा एउटा मेसेज आउँछ जसमा तपाईको 100 मिनेटको तपाईले फ्री 100 मिनेटको फ्री 4G VoLTE भोइस कलिङ पाउनुहुन्छ। जसले गर्दा तपाईले सजिलैसँग 100 मिनेटको फ्री भोइस कलिङ युज गर्न सक्नुहुन्छ। यो मैले तपाईलाई देखाउन चाहन्छु। यहाँनिर ल्यापटपमा पनि यहाँ हेर्न सक्नुहुन्छ यो VoLTE जुन छ टु एक्टिभेट *444 गराएर तपाईले *111 गर्नुभयो भने फ्री 100 मिनेट VoLTE भोइस कल तपाईले 28 दिनको भ्यालिडिटी सित सँगै पाउनुहुन्छ। भनेपछि यस्तो तरिकाबाट तपाईले एनटीसी का यी 3 वटा फ्री सर्भिसहरु जुन एनटीसी ले प्रोवाइड गरेको छ आफ्नो मोबाइलमा युज गर्न सक्नुहुन्छ। र मलाई लाग्छ तपाईहरुले युज गर्नु पनि पर्छ किनभने फ्री अफ कस्ट छ र यसबाट हामीलाई फाइदा नै छ। त्यसैले गर्दा तपाईले पनि यी सर्भिसहरुलाई एक्टिभेट गर्नु होला। तपाईहरु मध्येबाट कति जनाले अलरेडी एनटीसी ले प्रोवाइड गरेका यी 3टा सर्भिसलाई युज गर्नुभएको थियो तलपट्टि कमेन्ट सेक्सनमा यस वा नो गरिदिनु होला। आशा गर्दछु भिडियो तपाईलाई मन परेको छ। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल विषय भने इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला।
थ्याङ्क्स फर वाचिङ दिस भिडियो।